नमस्कार, कृषि बसमा स्वागत छ। आजको कृषि बसमा हामीले खास गरिकन कृषि अर्थशास्त्रसँग सम्बन्धित विषयमा छलफल गर्नको लागि कृषि अर्थशास्त्रका क्षेत्रमा लामो समयसम्म काम गर्नुभएका डाक्टर देवेन्द्र गौचनलाई बोलाएका छौँ कार्यक्रममा। उहाँ नेपाल कृषि अर्थशास्त्र समाजको महासचिव हुनुहुन्छ अहिले। त्यस्तै उहाँ अन्तर्राष्ट्रिय कृषि अनुसन्धान केन्द्रमा पनि कार्यरत हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँ नार्कमा चाहिँ वरिष्ठ अर्थशास्त्रीको रूपमा, वरिष्ठ वैज्ञानिकको रूपमा पनि उहाँले काम गर्नुभएको थियो। त्यस्तै अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि अर्थशास्त्रमा विद्यावारिधि गर्ने विद्यार्थीहरूको पनि उहाँले चाहिँ त्यसमा परामर्श दिने, गाइड गर्ने, निर्देशन दिने आदि इत्यादि काम गर्दै हुन्छ। धेरै लामो छ उहाँको, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू संस्थाहरूमा पनि उहाँले काम गरिसक्नु भएको छ। आउनुहोस्, उहाँसँग यही कृषि अर्थशास्त्र विषयमा, कृषि अर्थतन्त्र विषयमा छलफल गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अलिकति अब यहाँको त साह्रै नै धेरै एक्सपर्टिज छ, हामी बिस्तारै बुँदागत रूपमा छलफल गर्दै जाउँला। सुरुमा यहाँ महासचिव भएको कृषि अर्थशास्त्र समाज, यसकै बारेमा अलिकति थोरै भनिदिनुहोस् न, यसले के काम गर्ने भनेर। हजुर, यो कृषि अर्थशास्त्र समाज, हामीले यसलाई, यसको नाम नेपाल कृषि अर्थशास्त्र समाज भन्ने गरेका छौँ। यो चाहिँ नेपालको कृषि अर्थशास्त्र सम्बन्धी समग्र कृषि अर्थतन्त्रको होइन एउटा विकास होस् भन्ने हिसाबले एउटा भोलेन्ट्री अर्गनाइजेसन होइन को रूपमा कृषि अर्थशास्त्रमा पढेका विज्ञहरूको एउटा सामूहिक संस्था हो, होइन भोलेन्ट्री संस्था हो। यसको मुख्य उद्देश्य चाहिँ अब यो कृषि अर्थशास्त्रमा इन्भल्भ भएका होइन कृषि अर्थशास्त्रीहरूको आफ्नो पेसागत हक हितको त काम छँदैछ, त्योभन्दा पनि ठुलो कुरा नेपाल सरकारलाई कृषि अर्थशास्त्र सम्बन्धी कृषि अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र कसरी यसलाई राम्रो सुझाव दिन सकिन्छ, परामर्श दिन सकिन्छ भन्ने हिसाबले गठन गरिएको यो संस्था हो। यो चाहिँ 2062 सालमा स्थापना गरिएको थियो र यसमा हामीले यो त्यसपछि हामीले विभिन्न किसिमका कृषि सम्बन्धी र खास गरेर विशेष गरेर कृषि अर्थशास्त्र सम्बन्धी, खास गरेर कृषि बजार, कृषि विकासका नवीनतम उपायहरू होइन र यसका कृषिलाई कसरी, अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने बारेमा विभिन्न किसिमका गोष्ठी, तालिम र हामीले कार्यक्रम गर्ने गरेका छौँ। र यसको मुख्य उद्देश्य चाहिँ वास्तवमा नेपाललाई, कृषि पेसा चाहिँ नेपालको किसानहरूको एकदम ठुलो पेसा हो र नेपालको कृषि भनेको चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो र यो मेरुदण्डलाई बलियो बनाउने काम यो कृषि अर्थशास्त्र समाजले गर्छ। किनभने यो बहु विद्या र बहु ज्ञान भएको विषय हो, किनभने कृषिमा विभिन्न आफ्नो विषयगत विषयहरू छन्, बाली रोगदेखि लिएर होइन पशुपक्षीका विषय छन्, तर यो कृषि अर्थशास्त्र समाजले, कृषि अर्थशास्त्र विद्याले चाहिँ समग्र कृषिको समष्टिगत हिसाबले अध्ययन गर्ने र त्यसको मुख्य उद्देश्य चाहिँ अर्थतन्त्रलाई कसरी बलियो र सबल बनाउन सकिन्छ भन्ने हिसाबले अनुसन्धान र विश्लेषण गर्ने एउटा चाहिँ विद्या हो। त्यस कारण हामीले त्यो विद्यालाई कसरी बलियो बनाउन सकिन्छ र देशमा कृषिमा योगदान पुर्याउन सकिन्छ भन्ने हिसाबले यो गठन गरिएको समाज हो। त्यस कारण यसको ठुलो महत्त्व छ र यसलाई हामीले अब कसरी नेपालमा कृषि अर्थशास्त्रमा संलग्न भएका पेसागत होइन विज्ञहरूलाई एकत्रित गरेर उहाँहरूको ज्ञान र सिपलाई देशको होइन विकासमा, कृषि विकासमा योगदान पुर्याउन सकिन्छ भन्ने हिसाबले पनि हामी लागिरहेका छौँ। अब यहाँले त विद्यार्थी कालदेखि नै, हजुर, त्योभन्दा अगाडिकै कुरा गरौँ, तपाईँ हामी सबै किसानकै छोराछोरी छँदैछ, त्यस पछाडि विद्यार्थी कालदेखि नै कृषिमा नजिकैदेखि हेर्नु भएको छ, त्यस पछाडि लामो समय काम गर्नुभयो, अहिलेसम्म काम गरिरहनु भएको छ। अब एउटा कृषि अर्थशास्त्रीको आँखाले हेर्दा हाम्रो नेपालमा चाहिँ यो कृषि चाहिँ फस्टाउन नसकेका यसो नि धेरै कारण होला नि, त्यसमा यसो मुख्य केही एउटा दुईवटा यहाँले यहाँको रिसर्चले देखाएका के होला नि? अब एउटा कृषि चाहिँ नेपालको बहुसङ्ख्यक किसानको अथवा जनताको पेसा हो भनौँ न, हामीले भनिहाल्यौँ, जस्तो यो
देशको अर्थतन्त्रको मेरुदण्ड हो. तर यो कृषिमा जुन अपेक्षित रूपमा यसले फड्को मार्नुपर्ने हो त्यो हुन सकेन. यसको मुख्य कारण के हो भने अब कृषिमा अब राज्यले उचित प्राथमिकता दिन सकेन. सैद्धान्तिक रूपमा केही दिएको भनिन्छ होइन, र तर राष्ट्रिय रूपमा बजेट विनियोजन गर्दाखेरि देशको कुल बजेटको 3% भन्दा बढी चाहिँ राष्ट्रिय बजेटमा कृषिलाई छुट्याएको देखिएन होइन. बजेट चाहिँ एकदम लगानी कम छ र त्यो त्यस्तै किसिमले अब यो कृषिमा आबद्ध होइन, अब जस्तो जनशक्ति जनशक्तिको विकासमा पनि खासै ध्यान पुर्याइएको छैन. जबकि हामीले कृषिले अब भनौँ न देशको 25 भन्दा अहिले चाहिँ 25% होइन ग्रास्ट उत्पादनमा योगदान पुऱ्याउँछ र 60% भन्दा बढी जनतालाई जीविकोपार्जनमा होइन योगदान पुऱ्याएको छ होइन. झन्डै 2/3 चाहिँ कृषिमा आबद्ध छन्. तर अब यो यत्रो ठुलो होइन कृषिको योगदान सम्भाव्य क्षेत्र हुँदाहुँदै राज्यबाट बजेट विनियोजन अलिक कम छ. अरू देशको तपाईँले त अरू देश पनि काम गर्नुहुन्छ, अरू देशको कस्तो खालको छ? जस्तो केही देशहरू जस्तो हेर्दाखेरि अब कुल ग्रास्ट उत्पादनको 1% होइन चाहिँ आम्दानी चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय मापदण्ड छ. कम्तीमा त्यो भयो भने कृषिले फड्को मार्न सक्छ, किनभने कृषिको विकास भयो भने गरिबी निवारण हुन्छ र अरू क्षेत्र गैर कृषि क्षेत्रमा होइन को पनि विकास हुन्छ. किनभने कृषिको विकास भयो भने उद्योगको विकास हुने हो. यो ब्याकवर्ड फरवर्ड लिङ्केज छ होइन, यो यसको मल्टिप्लायर इफेक्ट छ. कृषिको विकास भयो भने उद्योगको पनि विकास हुन्छ र कृषिको विकास भयो भने किसानको आम्दानी बहुसङ्ख्यक किसान अब हाम्रो 60% किसानहरूको आम्दानी बढ्यो भने के हुन्छ माग कन्ज्युमर प्रडक्टको माग बढ्छ, डिमान्ड बढ्छ. त्यो मागले गर्दाखेरि अरू उद्योग धन्दाको कन्ज्युमर इन्डस्ट्रीहरूको लाई चलायमान बनाउँछ. भन्नाले अब किसानको आम्दानी बढ्यो भने मोटरसाइकलको टिभीको फ्रिजको डिमान्ड बढ्छ, किनभने आम्दानी बढ्यो भने, किनभने बहुसङ्ख्यक जनता त किसान छन्. अब त्यो बढेपछि इन्डस्ट्रीको पनि अब प्रडक्सन बढ्ने भयो, त्यसले स्टिमुलेट गर्छ होइन. यो हिसाबले कृषिको ठुलो रोल छ र यसले गरिबी निवारण र कृषिको अर्थतन्त्रलाई चलायमान बनाउने र बलियो बनाउने रोल हो. तर यसको लागि अब कृषिको हामीले 2/3 जनसङ्ख्या कृषिमा आबद्ध भनेको छौँ तर लगानी चाहिँ न्यून भयो र त्यसमा पनि जनशक्तिको परिचालन पनि एकदम कम छ होइन. यो भएपछि के हो भने यसले अपेक्षित रूपमा यसले फड्को मार्न रूपान्तरण गर्न सकेको छैन. र अरू देशमा जस्तो कोरिया अब विकसित देशहरूमा जस्तो ग्रास्ट उत्पादनको कम्तीमा 1% चाहिँ मिनिमम हुनुपर्छ भन्ने छ होइन, तर धेरै देशले 2-4% पनि गरिरहेछन् र हाम्रो देशमा अलिक कम भयो. र यसको मुख्य कारण के हो भने कृषि पेसातर्फ एउटा राज्यको मात्र होइन अब जनता सर्वसाधारण जनता पनि अब कृषि पेसामा अब यो सम्मानित पेसाको रूपमा लिएन होइन. अब पढे लेखेको शिक्षित भएपछि कृषि कर्म गर्नुहुन्न भन्ने किसिमको एउटा संस्कार, सामाजिक संस्कार. र अर्को चाहिँ कृषिको उत्पादन लागत चाहिँ निकै हाई छ, किनभने हाम्रो जटिल भूबनोट र हाम्रो जुन चाहिँ इन्धनको मूल्य बढी, ट्रान्सपोर्टेसन प्रडक्सन कस्ट बढी र हाम्रो छिमेकी देशमा बाट आउने आयातित वस्तु चाहिँ सस्तो डम्पिङ भयो होइन. एकदम चिपेस्ट प्रडक्ट चाहिँ इन्डियामा सब्सिडी मास सब्सिडी दिने, अब उहाँहरूको एकदम लगानी र अनुदान बढी छ र लार्ज स्केलमा भोल्युममा र एन्टिक्रन मार्फत उत्पादन भएको वस्तु खुलम खुल्ला नेपालमा आएपछि यहाँको उत्पादनलाई विस्थापित गर्ने भयो, किनभने यहाँको उत्पादनको लागत बढी छ, उत्पादन र बजारीकरणको लागत बढी छ. यसले गर्दाखेरि यो कृषि पेसा चाहिँ अलि रोजगार नाफामूलक हुन सकेन, त्यो पनि हो. र राज्यले पनि कृषिलाई चाहिँ सैद्धान्तिक रूपमा दिनुपर्छ भन्ने तापनि होइन व्यावहारिक रूपमा कृषिमा चाहिँ प्राथमिकता दिएको पाइएन. र अहिले सङ्घीय संरचना आएपछि झन् अब कृषिका जुन संयन्त्र हो संस्थाको संरचना अहिले चाहिँ जस्तो अहिले केन्द्रमा धेरै संस्थाहरू होइन प्रादेशिक र स्थानीय सरकारमा गाभिए तर जनशक्ति त्यही अनुसार पुर्याइएन र स्थानीय सरकारलाई को पनि क्षमता अभिवृद्धि भएन. जनशक्तिको कमी, प्राविधिक जनशक्तिको अभाव र स्थानीय सरकारलाई त्यो क्षमता कृषिको विकास गर्ने आफ्नो स्थानीय हावापानी अनुसारको कृषि विकास गर्नुपर्छ भन्ने कानुनी संविधानमा अधिकार दिइयो तर उहाँहरूसँग त्यो प्राविधिक क्षमता र सहजीकरण केन्द्र र सङ्घीय सरकारले त्यो सहजीकरण गर्न नसक्नाले समन्वय गर्न नसक्नाले स्थानीय रूपमा पनि कृषिको
उचित ध्यान पुर्याउन सकिएन। यहाँनिर अलिकति थप्नु पर्यो, यो संघीयता लागू गर्ने बेलामा कृषिसँग सम्बद्ध यहाँहरू जस्तो अर्थशास्त्रीहरूसँग सरकारले कुनै किसिमको परामर्श गरेन कि? गरेन, गरेन खासै त्यो औपचारिक रूपमा गरेन। अब इन्फर्मल रूपमा चाहिँ केही व्यक्तिगत रूपमा भयो होइन, भयो होला होइन, तर औपचारिक रूपमा त्यति संघीयताको कार्यान्वयनमा खासै भएन भनौँ न, कसरी लग्ने भन्ने किसिमको। जस्तो अब त्यो संहिता संरक्षण अगाडि चाहिँ सबै जिल्लामा कृषि विकास कार्यालयहरू थिए, जनशक्ति पनि केही रूपमा पुगिरहेको थियो। त्यो चाहिँ वास्तवमा संघीय सिस्टम जस्तो थियो, तर अहिले संघीय संरक्षण गएपछि अब त्यो चाहिँ के भयो भने अब ज्ञान केन्द्र भनेर जुन चाहिँ पछि अलिक पछि एक वर्षपछि त्यो स्थापना गर्यो, त्यो पनि प्रादेशिक लेभलमा गर्यो, र त्यसमा पनि के भने सबै जिल्लामा गरिएन, एउटा भयो त्यो। यो ट्रान्जिसन पिरियड होइन, ट्रान्जिसन पिरियडले गर्दा पनि जनशक्ति अभाव भयो। अर्को कुरा चाहिँ स्थानीय लेभलमा स्थानीय सरकारमा अब कृषि प्राविधिक जनशक्तिको कमी छ। यो एउटा सङ्घीय संरचनालाई पनि रूपान्तरणको प्रक्रियामा ट्रान्जिसन पिरियडले गर्दा पुगेन। अर्को कुरा चाहिँ यो सङ्घीय निजामती ऐन पनि पास नभएको हुनाले स्थानीय र प्रादेशिक सरकारले आफ्नै किसिमको कानुन बनाएर रिक्रुट गर्ने प्रोसेस पनि मिलेन। यसले गर्दाखेरि सबभन्दा ठुलो प्राविधिक जनशक्तिको अभाव होइन ले पनि यो योजना गर्नु पऱ्यो। अन्त कृषिको विकास गर्नलाई त प्राविधिक जनशक्ति हुनुपर्छ, कन्टिन्युटी, र त्यसमा त्यही अनुसारको कार्यक्रम राख्नु पऱ्यो। र स्थानीय सरकारहरूलाई त्यो किसिमको प्राविधिक सुझाव, जनशक्तिको अभाव र उहाँहरूको पनि प्राथमिकता अब कृषिभन्दा गैर कृषिमा देखियो होइन। अब रोड कन्स्ट्रक्सन ट्यान्जिबल देखिने भयो, रोड कन्स्ट्रक्सनदेखि लिएर होइन बाटो बनाउने, अब बिल्डिङ बनाउनेमा अलिकति जाने भिजिबिलिटी भयो, र कृषिको कार्यक्रम कसरी लागू गर्ने भन्ने कुरा प्राविधिक सुझाव पनि भएन, अब समन्वय र सहजीकरण पनि नभएको हुनाले कृषिमा लगानी गर्ने वातावरण पनि भएन होइन, र जनशक्तिको पनि अभाव हो। यसले गर्दा पनि कृषि विकासमा अलिकति अवरोध पुगेको देखिन्छ, र त्यसमा एउटा यो भयो होइन। अर्को कुरा कि नेपालको अब कृषिमा ठुलो पोटेन्सियल छ, सम्भावनाको क्षेत्र हुन्छ, हाम्रो आफ्नै विविध होइन पारिस्थितिकीय प्रणाली होइन, हाम्रो जलवायु एकदम विभिन्न किसिमको जलवायु, जैविक विविधता, जलस्रोतको सम्पन्न भएको हुनाले, र जनशक्ति पनि छ, सफिसियन्ट छ, त्यसलाई उचित रूपमा परिचालन गरेर नवीनतम कृषि प्रविधिको प्रयोगबाट र पुँजीको पहुँच पुर्याउन सक्यो भने कृषिमा रूपान्तरण आधुनिकीकरण गर्न सकिन्छ भन्ने हो। र त्यसको लागि जनशक्तिको प्राविधिक पुगेन, धेरै उर्वर भूमिहरू बाँझो छ अहिले होइन, बसाइसराई र यो माइग्रेसनले। अर्कोतर्फ युवा जनशक्ति, धेरै लाखौँ युवा जनशक्ति बेरोजगार छन्, अब यो नमिलेको एकत्र लाखौँ युवाहरू बेरोजगार छन्, विदेश जानुपर्नेछ गइरहेछन्। अर्कोतर्फ हाम्रो भएका जमिनहरू बाँझो बढ्दो क्रम छ, एक तिहाई जमिन बाँझो भनिएको छ होइन। अब यो जमिन र जनशक्तिको समन्वय गरेर उचित नवीनतम प्रविधि र पुँजीको पहुँच मिलाएर कृषिको उद्यमशीलता विकास गर्ने, व्यवसायीकरण गर्ने प्रक्रियामा यो चाहिँ राज्यले जुन सहजीकरण गर्नुपर्ने त्यो हुन नसकेको हुनाले पनि हामीले कृषिमा विकास फर्को मान्न सकिएन। एउटा त बजेट भयो, एउटा यो समन्वय यो कारण पनि भयो, र यो सबभन्दा ठुलो कुरा अर्को मैले भने इन्भेस्टमेन्टको कुरा मैले भने, एउटा राज्यबाट इन्भेस्टमेन्ट मात्रै होइन कि प्राइभेट सेक्टरको पनि इन्भेस्टमेन्ट हुनुपर्छ, निजी संस्थाले पनि कृषिमा लगानी गर्नुपर्छ। अब निजी संस्थाबाट प्राइभेट सेक्टरको इन्भेस्टमेन्टको सोर्स भनेको ब्याङ्किङ सेक्टर हो, फाइनेन्सियल इन्स्टिट्युसन, एक्सेस टु फाइनेन्स। तर ब्याङ्किङ सेक्टरको के छ भने लगानी कस्तो भइदियो भने अब ठुला किसान होइन, एउटा बिजनेसवालाले मात्रै पहुँच्छ, साना हाम्रो बहुसङ्ख्यक हाम्रो अब 97% किसानको 2 हेक्टरभन्दा कम छ भनेको छौँ होइन, 77% किसानहरूको त 1 हेक्टरभन्दा जमिन कम छ होइन, र अझ 54%को 0.5 हेक्टरभन्दा कम छ भनेको छौँ होइन। यो बहुसङ्ख्यक साना किसानको कृषि कर्जामा पहुँच पुगेन, किनकि कृषि कर्जामा पहुँच हुनाले अहिले सहुलियत दिएको छ कोभिडको कारणले, केही राहत ब्याजमा अनुदानको कुरा आएको छ, तर साना किसानको ऋणमै पहुँच नभएपछि ब्याजको अनुदान पनि पाएन, मतलबै भएन होइन। कृषिको फाइनेन्समा पहुँच हुनलाई त के चाहियो भने अब एउटा त अहिलेको ब्याङ्कको एकदम रुलहरू कागजी प्रक्रिया निकै झन्झटिलो, अब धितो चाहिने, ब्याङ्किङ इन्स्टिट्युसन पनि रुरल एरियामा पहुँच छैन होइन, अब पुगेका छैन सबैतिर छैन, अब सजिलो पनि छैन, र खास गरी साना रियल किसानहरूलाई जानकारी पनि छैन कसरी
कर्जा सहुलियत रूपमा पाउन सक्छौँ त्यो कारणले पनि यो नभएको देखिन्छ यो इन्भेस्टमेन्ट चाहिँ त्यसकारण अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ यो एउटा चाहिँ ब्याङ्क फाइनेन्स हो अर्को चाहिँ अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हो त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट वैदेशिक लगानीको वातावरण पनि सजिलो छैन अहिले त बन्दै छ क्यारे कृषिमा त कृषिमा यसो छ कृषिमा अब प्राइमेरी प्रडक्ट भन्छौँ जस्तो प्राथमिक उत्पादन उत्पादनमा चाहिँ नदिने तर अब मार्केटिङ र सेकेन्डरी सेक्टरमा दिने भन्ने छ प्राथमिक उत्पादनको क्षेत्रमा पनि तर दुई वर्ष अगाडि निर्णय के भएको थियो भने यो 50 करोडको एक्सपोर्ट हुने र अलिकति त्यो क्याबिनेटले निर्णय गरेर कानुन बनाएर रेगुलेसन गरेर गर्ने भनेको थियो त्यो त्यत्तिकै रोकिएको जस्तो लाग्छ होइन अलिकति अब यहाँनिर के देखिन्छ भने नि यो नेपालका विद्यावारिधिमध्ये हजुर यो कृषि वन वातावरण क्लस्टरमा टोटल विद्यावारिधि गरेको विद्वानहरूमध्ये आधाभन्दा बढी नै जस्तो देखिन्छ एकदम सही कुरो होइन अब फेरि समस्या पनि अरू के छ त भन्दाखेरि यहाँ जो किसानलाई प्राविधिक ज्ञान चाहिन्छ त्यहाँ पुगेको पनि छैन अरू अरू देशमा पनि यहाँको त सबैतिरको अनुभव छ नि अरू देशमा चाहिँ कस्तो हुन्छ कसरी चाहिँ सरकारले त्यो किसानको डिमान्डमा त्यो त्यो सुविधा दिन्छ कि अथवा रेगुलर दिइरहन्छ कि कसरी दिने चलन छ अन्तको अब यसो छ मुख्य यहाँले भन्नुभयो अब कृषि चाहिँ एकदम ठुलो विषय हो होइन यो त यति धेरै सयौँ बालीहरू छन् पशु पक्षीहरू छन् होइन जस्तै च्याउदेखि स्याउसम्म होइन चौरीदेखि मौरीसम्म मौरीदेखि चौरी होइन धानदेखि धान खेतीदेखि भाङ खेतीसम्म कुरा आयो होइन यो यत्रो बृहत् विषय छन् अब यसमा सबैको विज्ञता हासिल गर्न गाह्रो छ होइन त्यस कारण अब अर्को कुरा हाम्रो कृषि र वनको पनि एकीकृत रूपमा अलिकति अध्ययन हाम्रो पढाइको विषय के हो भने अहिलेको हाम्रो परम्परागत युनिभर्सिटीमा पढाइ के हुन्छ भने विषयगत रूपमा एक सेक्टरल पढाइ हुने विज्ञता हुने होइन समग्र नहुने होइन र बिजनेसको लागि चाहिँ अलिकति समग्रता चाहियो होलिस्टिक होइन चाहिन्छ त्यो खालि अलिक एक्सपोजर पनि हाम्रो पढाइमा त्यो व्यावहारिक ज्ञान पनि कम भयो र तर अरू देशमा के छ भने कतिपय देशमा यो संरचना संस्थाको संरचना छ जस्तो इन्डियामा ज्ञान जस्तो युनिभर्सिटीले नै युनिभर्सिटी र यो त्यहाँको इन्डियाको यो नेपाल कृषि अनुसन्धान परिषद जस्तै इन्डियन कृषि अनुसन्धान परिषदको अब स्टेट गभर्मेन्टसँग मिलेर अब उनीहरूको अब यो त्यहाँको ज्ञान युनिभर्सिटीको ज्ञान केन्द्रहरू बनाएको जस्तो एक्स आउटरिच गर्ने कृषिको ज्ञानहरू विज्ञानहरू प्रचार प्रसार गर्ने युनिभर्सिटीलाई पनि जिम्मा दिएको छ होइन युनिभर्सिटी मार्फत गर्छ अथवा अनुसन्धान केन्द्रले पनि गर्छ र प्रसारको आफ्नै काम छ होइन तर हाम्रोमा के हो भने यो कृषि अनुसन्धान प्रसार र शिक्षाको बिचमा समन्वय भएन जस्तो कृषि अहिलेको के छ भने धेरैजसो अनुसन्धानले अनुसन्धान मात्रै गर्ने प्रसारले प्रसार मात्रै गर्ने भन्ने छ कृषि विभाग थियो अब फेडरल सिस्टममा गएपछि त्यो जिल्ला कार्यालय हटेपछि अब प्रोभिन्सियल गभर्मेन्टमा गयो प्रोभिन्सको आफ्नो आफ्नो किसिमको होइन छ त्यो त्यसलाई राम्रो किसिमले चल्न सकेको छैन भनौँ न अनि यो समन्वय पनि कम भयो कृषि अनुसन्धान प्रसार र शिक्षा कृषि शिक्षाको बिचमा समन्वयमा जुन चाहिँ अहिलेको किसानको डिमान्ड जे छ त्यो किसिमको पढाइ भएन भएन युनिभर्सिटी हुनु पऱ्यो र त्यो किसिमको समस्यालाई सोल्भ गर्ने खाले अनुसन्धान हुनु पऱ्यो त्यसमा यस्तो समन्वयमा सम्बन्ध एग्रिकल्चर रिसर्च एक्सटेन्सन एजुकेसनको त्यो चाहिँ कतिपय ठाउँमा जस्तो अमेरिकामा स्टेट युनिभर्सिटी त्यो मोडल छ इन्टिग्रेटेड मोडल छ त्यो भएर पनि सोल्भ हुने भयो होइन र कतिपय देशहरूमा यो प्राइभेट सेक्टरलाई पनि अब अलिक विकसित देशहरूमा निजी संस्थाहरूलाई कृषि प्रसारको अधिकार दिएको छ होइन प्राइभेट सेक्टरलाई त्यो बिजनेस बढेको हो भने फेरि हाम्रो देशमा त अझै बिजनेस धेरैजसो किसानहरूको उद्यमशील नभएको हुनाले त्यो प्राइभेट सेक्टरलाई आफूले पैसा तिरेर प्राइभेट सेवा लिने अवस्था त छैन त्यस कारण हामीले त राज्यले गर्नु पऱ्यो राज्यको दायित्व हो त्यो राज्य चाहिँ अहिले कमजोर भएको हुनाले यो सुरुमा अब अहिले समस्या आइरहेको छ होइन तर त्यस कारण राज्यको कृषि अनुसन्धान प्रसार र शिक्षाको बिचमा समन्वयमा होइन सम्बन्ध राखेर त्यसलाई बढाउन सक्यो भने यो अलिकति कृषिमा अलिकति उपलब्ध आवश्यक होइन कृषिका समस्यामा आधारित प्रविधिको प्रचार प्रसार गर्न सकिन्छ भन्ने हो किनभने अहिले यो डिमान्ड र सप्लाईको बिचमा मिसम्याच भयो होइन किसानको अहिले समस्या छ अब जस्तो व्यावसायिक किसानहरू जस्तो पोल्ट्रीमा अनि एकदम डिमान्ड छ त्यो खालि हाम्रो त्यो लेभलको अनुसन्धान र पढाइ चाहिँ छैन निजी संस्थाहरू धेरै अगाडि छन्
भने अब अरु कतिपय बाली बस्तीहरुमा अब प्रारम्भिक ज्ञान चाहिएको छ त्यो खाले अनुसन्धान पनि छैन जनशक्तिको अभाव पनि छ नेपाल कृषि अनुसन्धान परिषदमा जनशक्तिको पनि अभाव छ त्यहाँ पनि हैन सबै बालीहरुमा जस्तो हाम्रो धेरै बालीहरु छन् बाली पशु पक्षी छन् अहिले फोकस भनेको मुख्य बाली धान गहुँ मकै र केही पशु पक्षीमा मात्रै छ जनशक्ति विज्ञता अब यो कारणले गर्दा पनि यो समस्या आएको विज्ञताको पनि एउटा समन्वयमा होलिस्टिक हैन इन्टिग्रेसन हुनु पर्यो र यो संस्थाको संरचनामा पनि समन्वय गरेर त्यो प्रविधिको प्रचार प्रसार गर्ने उपयोग गर्नमा सहयोग गर्नु पर्यो भन्ने अब यहाँका धेरै विषय छन् हजुर यो हामी समय समयमा सिरीजमा श्रृङ्खलाबद्ध रूपमा डिस्कस गर्दै जाउँला आज समय सकियो अलमोस्ट एउटा सानो कुरा अन्तिममा भनेर हजुरले क्लोज गरिदिनु होला अहिले हाम्रो कुल गाह्रस्थ उत्पादनको हिसाबले हेर्दा अघि यहाँले अन्तर्राष्ट्रियको एउटा अभ्यास पनि भन्नुभयो नि कृषिमा कति जति लगानी हुनु पर्थ्यो सामान्य रूपमा अनि सामान्य रूपमा कमसेकम कृषिको गाह्रस्थ उत्पादनको 1% भनेको कति होला अहिले अब अहिले हाम्रो कृषिको गाह्रस्थ उत्पादनको भनेको जस्तो अहिले हाम्रो नेपालको होल गाह्रस्थ उत्पादनमा जस्तो 39-40 खरबको कुरा गर्छौँ भने टोटललाई होइन त्यसमा हाम्रो 25% चाहिँ कृषिको छ 12 खरब भनेको त्यसको 1% हिसाब गर्नु पर्यो एक खर्बभन्दा बढी लगानी गर्नु पर्यो मिनिमम त्यो गर्यो भने फेरि नेपालको फेरि परिस्थिति भूबनोट र यो परिस्थितिकीय प्रणाली र सामाजिक परिवेश किसानको एकदम विविधता भएको हुनाले अझ लगानी बढ्नुपर्छ जस्तो धेरै जसो समथर भूमि भएको एकै खाले जमिन भएका एकै किसिमको किसान भएकोमा लगानी कम भए पनि हुन्छ किन एउटै प्रविधिले पुग्छ जस्तो तराईमा अलिकति समथर भूमिमा एउटै किसिमको टेक्नोलोजीले पुग्छ भने हाम्रो त यति फरक छ भौगोलिक हावापानी पहाडको विभिन्न कुना काप्चा होइन एउटा उचाइमा विभिन्न किसिमका बालीका प्रविधि जातहरू लाग्छन् त्यसमा प्रविधि फरक फरक छ होइन त्यसैले अझ बढी लगानी गर्नुपर्छ भन्ने त्यस कारण अब नारको खरबमा नारको कृषि अनुसन्धानको लगानी कति छ भन्दाखेरि अब 3 अरब जति छ खरबको कुरा छोड्यो होइन भनौँ न अहिलेको अब अरूमा पनि केही अब प्राइभेट सेक्टर निजी सेक्टरले गर्लान् अब त्यो 4-5 अरब भन्दा बढी भएन भनौँ न एउटा हिसाबले अब कृषि मन्त्रालयको नै 45 अरब अहिले आयो यो वर्ष भन्दा गएको वर्ष 40 अरबको कुरा थियो 45 अरब हो त्यसमा अब कृषि अनुसन्धानले चाहिँ त्यही 10% जति पाउने गरे धेरै छ हाम्रो त झन्डै 1/3 त बजेट चाहिँ मलमा जान्छ अनुदानमा जान्छ होइन पहिला पोहोर 11 अरब थियो 40 अरबमा अहिले त 15 अरबले नपुग्ने भयो होइन अझ बढाउने कुरा छ किनभने त्यो अन्तर्राष्ट्रिय मूल्य बढेको हुनाले त्यस कारण अब धन्दै अब अरूमा पनि अब बिउमा अनुदान सबै अनुदान गर्दाखेरि धन्दै अब आधा जति त अनुदानमा जाने भयो अरू यो खास गरेर इन्भेस्टमेन्ट के चाहियो भने इन्फ्रास्ट्रक्चर रिसर्चमा जनशक्तिमा नि हुनु पऱ्यो नि त कृषि शिक्षामा होइन अनुसन्धानको ल्याबोरेटरी बनाउनु पऱ्यो जस्तै इन्डियाबाट इम्पोर्ट हुनेमा धेरै बिसारी छ त्यसको टेस्टिङ परीक्षण गर्ने ल्याबोरेटरीहरू बनाउनु पऱ्यो होइन त्यो विज्ञता हुनु पऱ्यो ठाउँ ठाउँमा विज्ञताको कमीले पनि त्यो गर्न सकेको छैन अनि विभिन्न विषय जस्तै मैले भने अब हामीसँग धेरै मौरीमा अथवा धेरै कमर्सियल क्रपमा हाम्रो विज्ञ नै छैनन् होइन कम छन् कतिपय अब जस्तो स्याउमै होइन भने धेरै कम धेरै राम्रो विज्ञ पनि छैन होइन धेरै फलफुल जस्तो फुलहरू छ फ्लोरिकल्चर यत्रो बड इमर्जिङ राम्रो एक्सपोर्ट क्रप भएको छ होइन अब त्यसमा विज्ञता पब्लिक सेक्टरमा सरकारी क्षेत्रमा विज्ञ नै छैन अनि यो किसिमको छ हस् यसले आज यहाँले अलिकति ब्याकग्राउन्डको कुरा गरिदिनु भयो धन्यवाद छ थ्याङ्क यू आजको कार्यक्रम यही समाप्त हुन्छ धन्यवाद